सकी छैनौ घरको धन्दा नि नोकर राख्यौ नराख भन्दा नि घुइमा दुलो छ। के गर्नु र आफ्नै दाइ जोकर छ नोकर्नीलाई काम गर्ने नोकर छ। यिनलाई राम्रो होला र रहेर काम कजा छन् भात मात्रै खुवाएर नोकर भएर नङ पाल्छ हातमा नि धन्न गान्टे बिकेछस् भातमा। भैस दाजु जलेको धुप जस्तै कालो रहेछ भाग्य नि रूप जस्तै। ए नोकर हिँड्यो अस्ति खत्रै सन्धिएर तिम्रो साडी हातमा लिएर। ए दाजु तलाई नराम्रो छाप लागोस् बुढियामा छोडेको पाप लागोस् भुइँमा धुलो छ। ए काम गर्छु र 2 छाक भात खाइहिन्छु साउले भन्दा मै राम्रो लाइहिन्छु भुइँमा धुलो छ। मिलम भन्दा भाउजू नि टेर्दिन जान्छु अब दस्या मुख हेर्दिन भुइँमा धुलो छ। कि त भनी हाम्रो घर पस्ने हो भाइ त हिँड्यो कोसँग बस्ने हो भुइँमा धुलो छ। सगुन्जेला बनाएर खाइरहेछ बाउको पेन्सिन भत्ता नि आइरहेछ भुइँमा धुलो छ। ए लाको छ रे बाख्राहरू ब्याउनलाई त्यतै बस्छिन् पर्दैन ल्याउनलाई। ए बस्छु भन्छन् आमा र छोरी कुरा काट्ने काम हुन्छ दिनभरि। हे देखिसके तिमीहरूको गति आमा होइन चाहिए हो सम्पत्ति भुइँमा धुलो छ। हे मालिक निसाफ त्यही घरमा रहिसो है झ्वाम पार्दैलान् पेन्सनको पैसो है भुइँमा धुलो छ। भाइ बहिनीको जिम्मेवार लिन्छौ तिमीले हामीलाई अहिले सके दिछौ भुइँमा धुलो छ। छैन अझै आमा झै जनाको यत्रो लाठे कसले हो बनाएको भुइँमा धुलो छ। हे यसले जीवन कसरी अडाउँछे मोबाइल हेरे तरकारी डढाउँछे भुइँमा धुलो छ। ए बाउको पेन्सन भत्ता नि लिन्न म मेरी आमा काहीँ जान दिन्न म भुइँमा धुलो छ। हे बाको पिन्छे एक्लैले ढाडी छन् तैँले गर्दा मेरी यहाँ टाढी छन्। ए दाइ भाउजूको चिनेछु भने नि मैले पाल्छु मैले हो खाने नि भुइँमा धुलो छ। कहिलेसम्म पुग्छ त चोची झगडा गर्छेस् केही पनि नसोची भुइँमा धुलो छ। ए साह्रै कालो आमाको छोरा ठुटी ल्याएर देखाछस् बेहोरा भुइँमा धुलो छ। हे बहिनी साथमा सधैँ हुने नि होइन के आमालाई त बुढी छोइ साथै छैन के भुइँमा धुलो छ। ए सानोमा त यतिको थिएनौ मैले दिएको संस्कार लिएनौ भुइँमा धुलो छ। ए भाइनी उस्तै घरबार भाँडिए तैँले गर्दा मेरो बाबुआमा टाढी। ए आमा तिमी बन्देऊ न नरम अब हामी झगडा नगरौँ। हे छैन होला भान्सामा पकाउन खर्च सक्यो थाल्या छौ फकाउन भुइँमा धुलो छ। ए झगडा भएको 5 महिना 5 दिन यो बुढी त जे गरे नि मान्दिन। पाउन अब यो घरमा पस्नलाई ससुराली जाऊ दाजु बस्नलाई भुइँमा धुलो छ।